गीत संगीत को विकास में समर्पित संगीत कर्मी को चाहन छ संपूर्ण संगीत प्रेमी हरुमा समर्पित जानकार संगीत संवाद। नमस्कार, गीतकार गणेश चौलागाई र गायक शिशिर भूषालज्यूसँग आज हामी नेपाली गीत संगीत र जीवनसँग सम्बन्धित रहेर झङ्कार सङ्गीत संवादमा संवादरत रहनेछौँ। जय गीत जय सङ्गीतको यो साझा अभियानका एक अभियन्ता सहकर्मी मित्र गीतकार गणेश चौलागाईलाई यो जय गीत जय सङ्गीतको साझा चौतारीमा आज संवादरत रहन पाउँदा कार्यक्रम झङ्कार परिवार उहाँप्रति धेरै धेरै आभारी छ। आउनुहोस्, नेपाली गीत सङ्गीतसँग सम्बन्धित रहेका यिनै पक्षसँगको संवादबाट हाम्रो जीवनमा पनि केही सकारात्मक प्रभाव पारौँ र नेपाली गीत सङ्गीत कर्मीहरूलाई हेर्ने दृष्टिकोणमा पनि केही सकारात्मक परिवर्तन ल्याउँ र एक दिन जय गीत जय सङ्गीतको यो साझा अभियानमा हामी सबै सहभागी बनाऊ। गणेशजी कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? गरे ठिक छ। पुटुक्क मोटाउनु भएको छ त गीतकार त गीत लेख्न नपाएर होला। शिशिरजीलाई कार्यक्रममा स्वागत छ। नमस्कार, सधैँ हुनुहुन्छ? ठिक छ। गीत कति गाइयो अहिलेसम्म? अहिलेसम्म सुरुदेखि म गीत सङ्गीतमा लागेदेखि 8-9 पुग्यो अहिलेसम्म। हजुर। कुन गीत? तर प्रायः त मैले गणेशजीको गीत गाएको देख्छु मैले। अब यो गीतमा भन्दा पनि हामी एउटा जुन अब साथी चाहिन्छ भन्ने बेला हुन्छ, कलेज लेभल सकिसकेपछि त्यसपछि सँगै छौँ, गीत त गाइया छ पनि र अरू सहकार्य पनि चाहिँ सँगै भएको कारणले एउटा नजिकको नाता नजिक भएपछि धेरै नै नजिक हुँदो रहेछ अनि गीत पनि धेरै नजिक गीत गाइरहेको छ। हजुर। गणेशजी, बिन्दुवासिनी म्युजिक प्रालीसँगको तपाईँको धेरै लामो सङ्गत छ, सहयात्रा सहकार्य र सङ्गत छ। हजुर। जय गीत जय सङ्गीतको हाम्रो प्रारम्भदेखिको अभियानमा तपाईँ प्रारम्भदेखि नै हुनुहुन्छ। विमल डाँगीजीले तपाईँलाई हामीसँग जोड्नु भयो। हजुर। आदरणीय दाई विमल डाँगीको एउटा कुरा भन्न तपाईँला, यो गीतदेखि प्रत्यक्ष रूपमा बिन्दुवासिनीसँग नजिक हुने मौका चाहिँ मैले पाएँ। गीत सङ्गीतका सङ्गीतको नारालाई चाहिँ धेरै अगाडि बढाउनमा तपाईँको धेरै ठुलो भूमिका छ। जय गीत जय सङ्गीतको नारा मनपर्ने पहिलेदेखि नै हो, प्रत्यक्ष नजिक हुने सहकार्य गर्ने अवसर चाहिँ दाईको एउटा कुरा भन्न तपाईँलादेखि निरन्तर छौँ हामी। के पाइयो यो सङ्गतले, यो सारले, यो नाराले, यो लगानीले, यो लगावले, यो समर्पणले? केही पाउन र केही गुमाउन यो रहर गरेकै होइन, आफ्नो मनमा लागेका कुराहरूलाई केही कुरा लेखौँ सेयर गरौँ भन्ने हिसाबले मात्रै हो। त्यो हुनाले एकदमै ठुलो अपेक्षा पनि छैन गीत सङ्गीतको वर्तमान यो परिस्थितिमा। म जस्तो एउटा रहर मात्रै गर्ने सङ्ख्यात्मक रूपमा त्यति धेरै नगरेर ठिकै आफूले जति सक्छु त्यति मात्रै कन्टिन्यू गरिरहेको हुनाले त्यति धेरै अपेक्षा गर्नुपर्ने समय होइन जस्तो लाग्छ र त्यति धेरै पाएको यो पाएँ भनेर देखाउनै मिल्ने केही छैन। तर पनि जय गीत जय सङ्गीतको यो नारासँग सँगसँगै हिँड्न पाउनु चाहिँ यो चाहिँ जिन्दगीको उपलब्धि हो ठान्छु म आफू रहर गर्ने भएको हुनाले। कति पुग्यो हजुरका सङ्ख्यात्मक हिसाब गर्दा? 40-42 माथि होला सर। सबै प्रकाशनमा आए? प्रकाशनमा आएका, त्यो बाहेक त थुप्रै छन् डायरीमा। पागलै बनौला, मेरी मायालु, गल्लीमा हराउँदै, बेसरी गराउँदै, तिम्रै नाम भनौँला मेरी मायालु, यो चाहिँ गत वर्ष बिन्देवासिनी म्युजिकबाट निस्केको
आदरणीय दाई विमल डाँगी र गणेश चौलागाईको गीत संग्रह भनेर निस्केको जस तपाईका गीतमा ठूलो भाव देखिन्छ तपाईका अग्रजहरु एकनारायण भण्डारी प्रलास सुवेदी उहाँहरुकै भावमा उहाँहरुकै बाटोमा उहाँहरुकै त्यो प्याटर्न र ट्र्याकमा तपाईको लेखन देखिन्छ सरसर्ती हेर्दा के त्यस्तो केही छ यस्तो होला त्यस्तो एकदमै उहाँहरुको जस्तै ठ्याक्कै त नहोला पहिले देखि नै सानै हुँदा देखि नै आदरणीय दाई रमेश बिजी एकनारायण भण्डारी प्रलास सुवेदी सूर्यकुमार छेत्री दाईहरुका गीतहरु अलि बढी मन पर्थे हजुर विमल डागी भगवान भण्डारी उहाँहरुकै गीतहरु मन पराउँदै पराउँदै चाहिँ भित्रबाट रहर जागेको हुनाले र आफै पनि एक हिसाबले बिछोड वियोग र अलिकति दुखी गीतहरु चाहिँ मन पराउने भए भएर सायद त्यस्तो गीत लेख्न मन लागेको होला मलाई तर एउटा तपाईले लेखेका गीत छ नि एकदम रोमान्टिक फिलको एउटा दोहोरी मेरै भरमा पर्छिन अरूसँग मस्केर बोल्दा आँखा तर्छिन तर मलाई धेरै माया गर्छिन तपाईको त्यो गीत भित्रको सबै सार शब्दहरु मैले सुनेको छु हजुर त त्यस्तो पीडा त त्य केही पनि छैन सबै हैन सबै यस्तो सबै गीतमा त्यो पनि एकदम डेप्थको माया प्रेम छ सबै गीतमा सबै चाहिँ पीडा मात्रै हुन्छ टोटली मेरो पीडा मात्रै सबै गीतमा हुन्छ भन्ने होइन नि हरेक गीतमा मेरो कुनै न कुनै मेरो व्यक्तिगत कुरा पनि जोडिन पायो र सबै गीत एकदमै बिछोडका मात्रै गर्छु अरु मिलनका समयगान्त गीतहरु लेख्नै नसक्ने होइन त्यस्तो गीतको अपेक्षा गर्ने जो लगानीकर्ता त्यही हिसाबले मैले तपाईलाई भनेको जस्तो तपाईले अग्रजहरुले रोमान्टिक गानाहरु पनि जस्तो लालुपाते नुग्यो भुइँतिर लेख्नु भएको छ एकनाथ सरले हैन त्यस्तै टाइपका रोमान्टिक गीतहरु मध्ये पनि तपाईका यी गीतहरु त्यो पनि पर्छ अहिले फेरि अहिले भर्खरै रेकर्ड हुँदैछ रेकर्ड सकियो त्यो हिसाबले तपाई चाहिँ आफ्ना अग्रजहरुबाट बढी प्रभावित हो कि भन्ने लाग्छ त्यो पक्कै हो आफूलाई मन पर्ने क्षेत्र भएको भएर दाई दिदीहरुका पहिला त्यस्तै सिर्जना मन पर्दैन रमेश बिजी दाई प्रलास सुवेदी जी एकनारायण भण्डारी भगवान भण्डारी सूर्यकुमार छेत्री र विमल डागी विशेष गरी सँगै शिरीष देवकोटा दाईको नाम बिर्सिनु हुँदैन असाध्यै मन पर्ने मध्येको उहाँको नाम पनि म सुरुमै आउँछ हजुर त्यस्तै अरु थुप्रै हुनुहुन्छ अहिले गीतकार गणेश जीको भावना तपाईले सुन्नुभयो हजुर तर हाम्रो संगीत क्षेत्रमा भन्छन् नि कि यो फलानो गायक हैन फलानोको जस्तो गाउन सक्छ हो गायक त वास्तवमा आफ्नो स्वर हुनुपर्ने आफ्नो कला आफ्नो गला हुनुपर्ने गायकको आफ्नो छुट्टै अस्तित्व र हैसियत हुनुपर्ने र छुट्टै आफ्नै पहिचान हुनुपर्ने गायकको हैन तर भन्छन् कि यो फलानो राजु परियार जस्तो गाउन सक्छ फलानो पुरुषोत्तम नेपाली जस्तो गाउन सक्छ फलानो खुमन अधिकारी जस्तो गाउन सक्छ फलानो पशुपति शर्मा जस्तो गाउन सक्छ फलानो रामजी खाँड जस्तो गाउन सक्छ ती फलानो मध्येको कुन जस्तो गाउन सक्ने गायक हो श्रीस फलानो मध्येको सबै दाइहरुको आफ्नो छ है त्यसमा शिशिर भुसाल जस्तै गाउन सक्ने एउटा शिशिर भुसाल हो मैले जति गाउन सक्छु म आफैले गाउने जति गाउन सक्छु मैले पशु शर्मा दाईले गाउन जस्तो गाउँदिन खुमन अधिकारीले जस्तो गाउन सक्दिन है अनि राजु परिवार दाई जस्तो गाउन सक्दिन म शिशिर भुसालले नै गाउने सक्ने गाउँछु तर नवागन्तुकहरु अनुजहरु अग्रजहरुको बाट त अभिप्रेरित हुन्छन् नि थोरै आफू यो क्षेत्रमा आउँदाखेरि यो जस्तो बन्छु भन्ने त्यो आइडल को थियो यो जस्तो यो गायक जस्तो बन्छु भन्ने सुरुमा गीतहरु त सबै दाइहरुका सुनियो अग्रज दाइहरुका र वास्तवमा म स्वरमा प्रभावित भएको आदरणीय दाई विमला छेत्री दाईको स्वरबाट प्रभावित हुन्थे किनकि पहिला उहाँका प्रोग्रामहरू पनि हेर्थेँ उहाँको आवाजले त्यो सङ्गीत खाइदिन्थ्यो मलाई पनि त्यस्तो स्वर गराउनु पाए हुन्थ्यो एउटा चाहिँ सेन्स त्यता त्यो धारणा चाहिँ त्यता जान्थ्यो र भोलिन चाहिँ यो स्टेपसम्म दाइको लेभलसम्म पुग्न सक्छु कि सक्दैन त्यो एउटा जिज्ञासा चाहिँ मनमा रहन्थ्यो र सबै अब चलेका दाइहरू पुराना दाइहरू
इदायुरको उसमा धारमा हिँड्न भए त्योसम्म पुगिन्थ्यो कि भनेपछि नेपाली लोकदोहोरी क्षेत्रभित्रका वरिष्ठ एवं अग्रज गायक विमलराज छेत्री जस्तै गायक बन्नको निमित्त शिशिर भूषालले गायन यात्रा सुरुवात गर्यो त्यो बिन्दुसम्म पुग्नको लागि तपाईँको यो लगन र तपाईँको यो अग्रजलाई दिने इज्जतप्रति हामी आभारी छौँ थ्याङ्क यू सर के लाग्छ कवि साहित्यकार गीतकारहरू त यी त कुन मुडमा के लेखिदिन्छन् कुन मुडमा के भनिदिन्छन् कुन मुडमा के गरिदिन्छन् यिनीहरूको भर विश्वासै हुँदैन मैले विश्वास विश्वास नहुने मध्य गाउने कवि साहित्यकार गीतकारहरू होला म तपाईँलाई एउटा मैले लेखेको गजलको एउटा शेर सुनाउँछु हजुर कसले पियो को मर्यो जहरलाई के थाहा को आयो को गयो सहरलाई के थाहा यसपछि एकैचोटि अन्तिम भन्छु कसले पियो को मर्यो जहरलाई के थाहा को आयो को गयो सहरलाई के थाहा कहिलेकाहीँ त त्यसै पनि के गर्न मन लाग्छ कहिलेकाहीँ त त्यसै पनि के गर्न मन लाग्छ जे पाए त्यही गर्न हुन्न रहरलाई के म त बुझ्दिनँ यी साहित्यकारहरूको साहित्य फिल मात्रै गर्छु मेरो अनौठै हुन्छ त्यो भएर अनौठै हुन्छ यो कसरी कसरी भन्छ गणेशजी यो रचनाहरू तपाईँहरूको शब्दमा जुन भास्ट डेप्थ हुन्छ मान्छेहरूको नोटिसमा गणेश चौलागाई गीतकारको रूपमा कतिको नपरेको होला तथापि तपाईँका गीत सङ्गीतको विषयमा नजिकबाट मैले सङ्गत गरेको छु र तपाईँका गीतका भावहरू कुनै अब्बल दर्जाका गीतकारहरूको भन्दा कम छैन तपाईँमा लेखन क्षमता र शैली लेखन शैली पनि तपाईँको उच्च स्तरीय छ कथा विषयवस्तु सिलसिला तपाईँको सुरुवातदेखि अन्तिमसम्मको कथालाई तपाईँले जुन समातेर लेख्ने तपाईँको कला छ त्यो कलाको म वास्तवमै फ्यान हो धन्यवाद के कुराले यो गणेशजीलाई हजुरले भने जस्तै धेरै नोटिसमा धेरै चाहिँ लिस्टहरूमा चाहिँ म नपरौँला त्यसका पछाडिका केही कुराहरूले म नपर्न सक्छु होला सायद ममा केही कमजोरी पनि होला म आफूलाई जुन गीतको अथवा कथाको कविताको गजलको कुनै पनि विषयवस्तुलाई केन्द्रित रहेर नै सरल एक हिसाबले बग्नुपर्छ सरल र सकेसम्म सहज हुनुपर्छ भन्ने लाग्छ मलाई त्यो विषयवस्तुमा केन्द्रित त हुनै पऱ्यो र दाइ दिदीहरू जत्तिकै चाहिँ म गर्न सक्छु भन्ने होइन तर म जति गर्न सक्छु त्यति आफ्नो बलबुद्धिले भ्याएसम्म सजिलै चाहिँ गरेको हो अहिलेसम्मका जति सिर्जनाहरू छन् रातभरि अनिदो बसेर लेखेको गीत पनि छैनन् कुनै एकदमै दिनभरि रातभरि दुई तिन दिन लगाएर लेखेका गीतहरू पनि छैनन् हिँड्दा हिँड्दै देख्दा देख्दै कतिपय गीतहरू छन् त्यो भएर म आफ्नो मनमा जे लाग्छ त्यसलाई चाहिँ जे पाए त्यही नलेखिकन जे पाए त्यही गर्न नहुँदैन भन्ने थाहा भएर मिलाएर अलिकति तलमाथि काँटसाँट गर्ने हो जस्तो हतारमा लेख्यो भन्नुभयो दाइले स्टुडियोमा 2:30 दाईको भोकल एउटा गीत म चाहिँ 2 अनामनगर बाटोमा हिँड्दै हिँड्दै थिएँ गीत लेख्ने त्यतिखेरसम्म सुरै थिएन त्यसपछि चाहिँ माथि घन्टाघर त्यतिखेर मालाश्री स्टुडियो त्यहाँ थियो त्यहाँ आइपुग्दा कुन गीत थियो त्यो एकल लोकगीत गीत त साह्रै लोकप्रिय गीत भयो त्यो त्यो एक लाइन सुनाउनु सुनाइदिनुहोस् हे कुन शब्दले गरौँ खै द भै गरौँ खै द भै सन्तान गुमाइरोए कि आमालाई आँसु हेरी बाँच्न कहाँ सक्छु र तिम्रो आँखामा आफ्नै जीवजन गलाएकी छौ आमा छोडी जाने छोराको पिरैमा अर्को छोरो दुखी छ हे आमा
तिम्रो काखमा यो के कथा विषयवस्तु के थियो यो अर्को एकजना साथी पनि हुनुहुन्थ्यो दाइको साँच्चीकै आफ्नो विषयवस्तु पनि हो यो गीतको विषयवस्तु चाहिँ पछि मैले दुईजना मात्रै दाजुभाइ भएको बनाएँ तर दाइको फ्यामिलीमा आफ्नो एकजना भाइ चाहिँ गुमाउनु भएको चाहिँ त्यो कथावस्तुमा लेख्दिनँ भन्नुभएको थियो युद्धले अब यस्तो के भयो भने खास हामी चाहिँ गुल्मीमा प्रोग्राम थियो दाजुभाइसँगै मदन युवा क्लबको प्रोग्राममा सँगै थियौँ त्यति बेला उहाँ हाम्रो घरमा पनि गएको थियौँ त्यहाँ गयौँ गइसकेपछि परिवेश बुझ्नुहोस् भनेर मैले गर्छिल भनेको थिएँ उहाँले त्यो किसिमले बुझ्नु पनि भयो अहिलेको 25-26 वर्ष अगाडि मेरो आफ्नो जेठो दाइ परदेश हुनु भएको नफर्केको कारणले चाहिँ त्यो एउटा बुवाआमाप्रतिको पीडा त छँदै थियो अनि त्यसमा पनि अब मैले थोरै अलिअलि गुनगुनाउन सक्छु भने एउटा चाहिँ आफ्नो पारिवारिक विषयलाई पनि केही कुराहरू उठान गर्नु पऱ्यो त्यसको लागि मैले उठान गर्दाखेरि सङ्गीत कसले गरिदियो सङ्गीतमा आफैले गर्नु शब्द चाहिँ उहाँले अनि त्यो गरिसकेपछि हामी काठमाडौँ फर्क्यौँ काठमाडौँ फर्किसकेपछि त्यस गीत गीत सङ्गीतमा लागेका दुई पात्र सङ्गीतकर्मी शिशिर भूषाल र सङ्गीतकर्मी गणेश चौलागाईले आफ्नो जीवनमा घटेका वास्तविक घटना र आफूले भोगेका ती भोगाईहरूलाई गीतैका रूप दिएर सङ्गीतकै रूप दिएर प्रकाशनमा ल्याएको त्यो गीती सङ्ग्रह थियो आफ्नो एक किसिमको एउटा रुवाई हो त्यो भनेपछि जीवन जगतलाई सङ्गीतले बाँधेको छ हामी गीतकार गणेश चौलागाई र शिशिर भूषालको समग्र जीवन र जगत नेपाली गीत सङ्गीतमा समर्पित छ पक्कै हामी वास्तवमा एकदम क्लोज साथी छौँ साथीहरूले धेरै कुराहरू साथी साथीमा धेरै कुरा हुन्छ त्यसमध्ये पनि गणेशजीको मेरो विशुद्ध गीत सङ्गीतको बारेमा कुरा हुन्छ किन कहिलेकाहीँ अरू अरू कुरामा जिस्किने भयो अब भेटौँ यहीँ आज यस्तो गर्नु पर्छ आज फलानदाले भेट्नु पर्छ भनेपछि सँगै सङ्गीतकै कर्म छ सङ्गीतकै धर्म छ सङ्गीतकै सम्बन्ध छ सङ्गीतकै प्रेम छ सङ्गीतकै माया छ सङ्गीत नै जीवन दुई दाजुभाइको जीवन छ र एक दिन जय गीत जय सङ्गीत हुन्छ आशा कसरी हुन्छ सङ्घर्ष गर्दै जाउँ आफूले जानेको कुराहरूलाई अरू कसैलाई पनि अप्ठ्यारो नपारिकन गीत सङ्गीतको कारणले गर्दा अरू कसैलाई पनि अप्ठ्यारो पर्नु भएन र अरू त्यो देख्दा देख्दै अरू कुनै माध्यमले अरू कुनै माध्यमबाट चाहिँ सहयोग चाहिँ गीत सङ्गीतलाई भयो भने जय गीत जय सङ्गीत हुन्छ एउटा हजुरलाई मन परेको कुनै एउटा गीत गाउनु न अब साइन छैन केही पनि उनी र म अर्कैका भइसक्यौँ अझै माया लाग्छ अब साइनो छैन केही पनि हुनी र म अर्कैको भइसक्यौँ अझै माया लाग्छ त्यही पनि अब साइनो छैन केही पनि उनी र म अर्कैका भइसक्यौँ अझै माया अझै माया लाग्छ त्यही पनि एउटा कुरा भन्न त पाइएला अन्तै घरबार भए नि मायालु असल साथी भन्न त पाइएला गल्लीमा हराउँदै एकरो कराउँदै तिम्रै नाम जपौला तिम्रै नाम बनाउला मेरी माया आशु कवि गणेश चौलागाईज्यू र गायक शिशिर भूषालज्यूसँगको आजको झङ्कार सङ्गीत संवादलाई यहीँ पूर्ण विराम गर्ने अनुमति चाहन्छु यो हजुरलाई कार्यक्रमको तर्फबाट उपहार धेरै धेरै धन्यवाद यो जय गीत जय सङ्गीतको हजुरको अभियान हो यसलाई जोगाएर सुरक्षित राखिदिनु होला तपाईँलाई कार्यक्रमको तर्फबाट यो उपहार यसमा खाने चिया चुसिसकेँ तपाईँको स्वरमा अरू बढी निखरता आओस् र नेपाली गीत सङ्गीतले तपाईँहरूका सृजना र साहित्यलाई चाहिँ अनन्तकालसम्म पनि पाइरहँ हाम्रो तर्फबाट तपाईँहरूको दुवैजनाको सुस्वास्थ्य र दीर्घायुको कामना पक्कै पनि त्यो साथ सहयोग र सङ्गतको अपेक्षा सास चलुन्जेल हुनेछ थ्याङ्क जय गीत जय सङ्गीत थ्याङ्क यू सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग जन अग्रजलाई सम्मान अनुजलाई प्रोत्साहन जय गीत जय सङ्गीतको
यो हो हाम्रो साझा अभियान र यो साझा अभियानमा नेपाली गीत संगीत क्षेत्रभित्रका पछिल्लो पुस्ताका होनहार गीतकार गणेश चौलागाई र प्रतिभाशाली गायक शिशिर भूषालसँगको आजको झंकार संगीत संवादबाट बिदा लिने अनुमति चाहन्छु भोलि यसै समय यहाँहरूको टेलिभिजन सेटमा पुनः उपस्थित हुने बाचाका साथ आजलाई कार्यक्रमको यही पूर्ण विराम गर्ने अनुमति चाहन्छु जय गीत जय संगीत गीत संगीत को विकास में समर्पित संगीत कर्मी को चाहन छ संपूर्ण संगीत प्रेमीहरुमा समर्पित झंकार संगीत संवाद